एपिसोड हो त्यही भएर मैले हजुरहरुको लागि फर्स्ट एपिसोडमा चिकन बिरयानी कसरी बनाउने भनेर मैले चाहिँ कसरी बनाउँछु भनेर देखाउन आएको छु सो लेट्स स्टार्ट विथ आवर इन्ग्रेडियन्ट्स पहिला चाहिँ हामी चिकन बिरयानीको लागि चिकन म्यारिनेट गर्छौं त्यसको लागि हामीले मेरिनेट चिकन लिएको छौं दुईटा अब हामी यसरी यहाँ राख्छौं पछि चाहिँ हामी राख्छौं योगर्ट ginger garlic paste then some green chilies अनि यहाँ चाहिँ मैले मसलाहरु लिएको छु यो चाहिँ रेड चिली पाउडर त्यस्तो पिरो छैन यो जस्ट कलरको लागि हो अनि चाहिँ बिरयानी मसाला यो चाहिँ जीरा धनिया पाउडर सल्ट अनि टर्मरिक अब म यसरी राख्छु यस यो चाहिँ हामीले पहिले अनियन्सहरुलाई चाहिँ फ्राई गरेर राखेको थियौं हामीले चाहिँ यसबाट आधी मात्रै युज गर्छौं किनकि आधी चाहिँ हामीले पछि बिरयानीलाई दम लगाएपछि माथिबाट गार्निश गर्नको लागि राखिन्छ chopped coriander अनि थोरै mint अब हामी यसलाई म्यारिनेट गर्छौं सो यो चिकन राम्ररी मिक्स भइसकेको छ अब हामीले यसलाई एकछिन 30 मिनेट्स जति चाहिँ फ्रिजमा राख्छौं म्यारिनेट हुनको लागि ल अब चिकन म्यारिनेट हुन हामीले फ्रिजमा राखेको छौं अब त्यो म्यारिनेट हुँदासम्म चाहिँ हामी राइता बनाउँछौं यहाँ मैले यहाँ दही लिएको छु अनि यसमा म ग्रेटेड कुकुम्बर हाल्छु and then onions coriander, mint leaves, and some green chilies. अनि हामी यसलाई मजाले मिक्स गरिदिउँ अब म यसमा सल्ट र रेड चिली पाउडर राख्छु सो हाम्रो राइता रेडी छ अब चाहिँ हामी हाम्रो चिकन पकाउन चाहिँ स्टार्ट गर्छौं म भन्छु हजुरहरुलाई त्यसमा के हाल्छन् भनेर त्यस्तो धेरै के हाल्नु किनकि हामीले धेरै सामान चाहिँ चिकन म्यारिनेट गर्दै हालिसकेको छौं अब चाहिँ हामी जस्ट यो गरम मसलाहरु मात्रै राखिन्छौं अनि म वन साइड चाहिँ चिकन पकाउँदै गर्छु अनि अर्को साइड चाहिँ म राइस चाहिँ पकाउँदै गर्छु यसमा अनि यसमा नि हामीले अलिकति गरम मसलाहरु राखेर उबाल्दिनु पर्छ सो लेट्स स्टार्ट चिकनमा राख्छु अनि अब हाफ मसला चाहिँ म चामल बनाउने राइस बनाउने भाँडोमा यसरी राख्छु पानीमा उमाल्नलाई म अब यो पानीमा थोरै सल्ट पनि हाल्छु यसरी अनि थोरै जीरा पनि मैले जीरा अनि गरम मसला अनि सल्ट हालेछु यो उम्लिसकेपछि बल्ल म यसमा राइस खनाएर अनि राइस बनाउँछु अब यता चाहिँ म अघि म्यारिनेट गरेर राखेको चिकन राखिदिन्छु अब चाहिँ हामी यसलाई एकछिन ढाकेर पकाउनलाई राखिदिन्छौँ अलि राम्ररी उम्लिसकेपछि चाहिँ हामी यसमा चामल खनाउँछौँ यसलाई फेरि अझै एकचोटि मिठो पकाएर सकेसम्म अझै पाकेको छैन किनकि पाक्ने बेलामा चाहिँ हजुर के हुन्छ भन्दाखेरि तेल चाहिँ छुटिन थाल्छ ल अब चाहिँ हामी यो चामललाई यसरी यहाँ खनाएर पकाउन हाल्छौँ चिकन चाहिँ एउटा सानो आगोमा बनाइरहेको छु अनि चामल चाहिँ ठुलो आगोमा ताकि यो चाँडै पाकोस् किनकि हाम्रो चिकन अब अलमोस्ट रेडी भइसकेको छ अनि हामीले चाहिँ राइसलाई पुरै पकाउने हैन जस्ट 70% मात्रै पाकेको हुनुपर्छ अनि रेस्ट 30% चाहिँ हामी चिकनको माथि राखेर पकाउँछौं ल अब हाम्रो यो 70% राइस पाकिसकेको छ अनि मैले पानी पाल्दिएको छु अब हामीले चाहिँ यो चिकनमा यसरी माथिबाट राइसलाई खनाएर चिकनलाई चाहिँ टोटली कभर गरिदिने एन्ड देन अब हामीले यसरी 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 गरेर चाहिँ यसमा के राख्छौं भन्दाखेरि
त यसरी राइस स्प्रेड गरिसकेपछि चिकनमाथि म यसरी घिउहरू राख्छु। यसरी घिउ राखिसकेपछि यसरी स्प्रेड गर्दैन, अहिले मिक्स गर्दाखेरि जताततै भइहाल्छ। म यसमा थोरै राख्दैछु रोज वाटर, हल्का लिभ्स हाल्दैछु एन्ड देन कोरिएन्डर लिभ्स, बोइल गर्दाखेरिको एग्सलाई काटेँ यसरी ढाकिदिन्छु। 5 देखि 10 मिनटलाई यत्तिकै राखिदिन्छौँ पकाउनलाई सानो आगोमा एन्ड देन हाम्रो चिकन बिरयानी रेडी हुन्छ। चिकन बिरयानी रेडी भएको छ। यसरी राइसलाई यसरी एक साइडबाट यसरी कुनाबाट निकाल्ने। ल हेर्नु त कस्तो मजाले राइस बनेको छ। चाहिँ सर्भ गर्दैछु। अघि बनाएको रायता पनि हाल्छु अनि यो चाहिँ अनिलले फुराएको पापड हो, मैले त्यही भएर डढेको छ। दामी भएको दामी। ओके गाइज, थ्याङ्क यू फर वाचिङ माई भिडियो। आजको हाम्रो चिकन बिरयानी पनि रेडी भइसकेको छ खानको लागि। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज एन्ड किप सब्सक्राइबिङ एन्ड डोन्ट फर्गेट टु लाइक। हजुरहरूले नि यो मेरो रेसिपी चाहिँ ट्राई गर्न सक्नुहुन्छ घरमा। अनि कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हामी चाहिँ फेरि नेक्स्ट विक भेट्नेछौँ नेक्स्ट भिडियो र नयाँ रेसिपीको लागि। थ्याङ्क यू सो मच, बाई।